त्यही म वीरेन्द्र बस्नेत म अहिले अब सुगौली सन्धिको बारेमा के थियो भनेर सम्पूर्ण रूपमा म भन्न गइरहेको छु सुरुदेखि अन्तसम्म हेरिदिनु होला भन्दै सुरु गर्दछु सुगौली सन्धि सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको दुई तिहाई भूभाग गुमाउनु परेको थियो यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 2 डिसेम्बर 1815 सनमा हो यो हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816 भएको थियो यो चाहिँ अलिक अगाडि नै भएको रहेछ हस्ताक्षर चाहिँ अगाडि भएको पुष्टि चाहिँ अलिक पछि भएको भनेको छ यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा उब्जेको सन् 1814 देखि 1816 चलेको अङ्ग्रेज नेपाली युद्धलाई समाप्त गरिएको थियो यो सन्धिद्वारा चाहिँ समाप्त गरिएको थियो सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्स थिए सुगौली सन्धि हस्ताक्षर 2 डिसेम्बर 1815 हस्ताक्षरकर्ता गजराज मिश्र र चन्द्रशेखर उपाध्याय प्यारिस ब्राड्स इस्ट इन्डिया कम्पनीको मान्छे लेफ्टिनेन्ट सन्धिमा नेपालले लडाइँमा जितेको भूमि छोड्नुपर्ने थियो अलिक असामान्य छ यो ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने त्यस बेलादेखि नै ब्रिटिस प्रतिनिधिलाई काठमाडौँमा राखेको रहेछ यहाँ पनि लेखेको छ हेर्नुहोस् गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी तथा अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट वञ्चित हुनु पर्यो नेपालले युरोपीय र अमेरिकी कर्मचारी पनि राख्न नपाउने भन्ने रहेछ यस अघिका फ्रान्सका कमान्डरहरूलाई नेपाली सेना यस अघि फ्रान्सका नेपाली कमान्डरहरूलाई नेपाली सेनालाई तालिम दिने काममा लगाइन्थ्यो यस सन्धिमा एक तिहाई भूभाग गुमाउनु पर्यो भन्दा अगाडि चाहिँ फ्रान्सेली कमान्डरहरूलाई नेपाली सेनामा तालिम गर्न लाउँथे तर उनीहरूलाई चाहिँ अब कर्मचारी राख्न अधिकार नै वञ्चित भएपछि त्यो पनि पाएनछ नेपालले यस सन्धिमा एक तिहाई भूभाग नेपालले गुमाउनु पर्यो यस अन्तर्गत दार्जिलिङ सिक्किमको क्षेत्र पनि पर्छ यहाँका राजा छोग्यालले अङ्ग्रेज नेपाली युद्धमा ब्रिटिसलाई सघाएका थिए राजा छोग्यालले चाहिँ उता दार्जिलिङ सिक्किमकाले चाहिँ अङ्ग्रेज नेपालीमा ब्रिटिसलाई नै सघाएका रहेछन् नेपालले गुमाएका क्षेत्रहरूलाई काली नदीको पश्चिमी भाग कुमाउँ वर्तमान उत्तराखण्ड अहिले कुमाउँलाई चाहिँ उत्तराखण्ड भन्दो रहेछ गढवाल वर्तमान उत्तराखण्ड गढवाल पनि उत्तराखण्ड नै पर्दो रहेछ अनि सतलज नदीको पश्चिमा तर्फका केही क्षेत्रहरू काङ्गडा वर्तमान हिमाचल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू तराई क्षेत्रका केही भागहरू सन् 1816 नेपाललाई फर्काइयो र सन् 1857 विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगको निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हालका बाँके बर्दिया कैलाली र कञ्चनपुर यतिलाई चाहिँ फर्काइदिएछ सन् 1865 नेपाललाई फर्काइयो जसलाई नयाँ मुलुक भनिन्छ यो अब लोकसेवाको क्वेसन प्रश्नमा पनि आउन सक्छ यो चाहिँ के भनेको छ भने तराईका केही भागहरू सन् 1816 नेपाललाई फर्काइयो र सन् 1857 विद्रोहलाई
दबाउन नेपालले दिएको त्यहाँ चाहिँ जस अंग्रेजहरूलाई खेद्नको लागि विद्रोह भएको होला त्यसको लागि दिएको सहयोगका निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भागहरू हाल बक्का बाँके बर्दिया कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइयो जसलाई नयाँ मुलुक भनिन्छ नेपाल अधिराज्यमा प्रवेश पाउने ब्रिटिस प्रतिनिधि एडवर्ड गार्डर गार्डनर नै प्रथम पश्चिमी प्रतिनिधि थिए प्रतिनिधि भए उनी उत्तर काठमाडौँको एउटा परिसरमा बसे जुन परिसरलाई लाजिमपाड भनिन्छ र यहाँ भारत र ब्रिटिसका दूतावासहरू छन् अहिले इन्डियन र ब्रिटिस एम्बेसी भएको ठाउँहरू चाहिँ एडवर्ड गार्डनर भन्ने प्रतिनिधि चाहिँ बसेछन् ब्रिटिस प्रतिनिधिलाई चाहिँ त्यहाँनिर बस्न दिएछ सम्झौता अनुसार बस्ने भएछन् जुन परिसरलाई लाजिमपाड भनिन्छ लाजिमपाडमा र यहाँका भारत र ब्रिटिस दूतावासहरू छन् सुगौली सन्धिलाई सच्याउने अर्को सदाको निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923 मा भयो त्यसलाई पनि सच्याउने फेरि भएछ 1923 मा जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दियो र त्यो ब्रिटिस प्रतिनिधि भन् आउनेलाई चाहिँ एडवर्ड गार्डनरलाई चाहिँ राजदूतको दर्जा दिएछ भारत स्वतन्त्र भएपछि भारत र नेपाल बिचमा ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो उन्नाइस सय तेइसमा भएको थियो त्योभन्दा अगाडि चाहिँ कति त्योभन्दा अगाडि भनेको कतिमा भएको थियो भने 1815 मा चाहिँ हस्ताक्षर भएको थियो 2 डिसेम्बर 1815 मा अनि कार्यान्वयन चाहिँ 4 मार्च 1816 मा भएको थियो हस्ताक्षरकर्ता चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय नेपालका थिए भने प्यारिस ब्राट्स इस्ट इन्डिया कम्पनीका थिए भयो अब सुगौली सन्धि अघि भनेको चाहिँ हुनु अघि दार्जिलिङ पूर्वमा टिस्टासम्म दक्षिण पश्चिममा नैनिताल कुमाउँ गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भूभाग थियो तर वर्तमान कालमा यी क्षेत्र भारत भूभागमा पर्छन् नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन ब्रिटिस भारतका प्रोभिनेन्सहरू र नेपालको स्थिति ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815 मा गर्यो जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राट्सले हस्ताक्षर गरेका थिए ब्रिटिस भारतका प्रोभिनेन्स प्रतिनिधि सायद होला र ब्रिटिस इन्डिया इस्ट इन्डिया ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तारिक 2 डिसेम्बर 1815 मा गर्यो जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस ब्राट्सले हस्ताक्षर गरेका थिए सो सन्धि हस्ताक्षर गरेर 15 दिनभित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो र त्यस्तरी चेतावनी पनि दिएको रहेछ नेपाललाई ती शर्तहरू मन्जुर थिएनन् यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाहरूको हलचल गरायो ए आक्रमण हुने भनेर चाहिँ डर देखाएछ काठमाडौँमा नेपालले पनि नगर गर्न खोजेको चाहिँ रहेन रहेछ राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न बाध्य भनियो सरकारले चाहिँ अब राजधानीमै आक्रमण गर्ने भनेपछि त अब डर भयो होला देशै लान्छ भन्ने त्यही भएर उसले चाहिँ हस्ताक्षर गर्न बाध्य नै भएको थियो रहेछ सुगौली सन्धि पहिलो नम्बरमा थियो भने सुगौली दोस्रोमा सुगौली सन्धि नेपालमाथि लादिएको थियो राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैन थिए यो विकिपिडियामा भनेको कुरा हो फेरि मैले आफै भनेको होइन
विकिपीडियामा हेर्दैछु। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816मा 16 दिन यस सन्धिमा हस्ताक्षर गरे। फेरि म भन्छु, सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, कसैले चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 दिन यस सन्धिमा हस्ताक्षर गरे। तेस्रोमा चाहिँ नेपालले 15 दिने म्यादलाई लत्याएर 93 औँ दिनमा हस्ताक्षर गरियो। सन्धि सोही दिनदेखि लागू गरियो। 15 दिनमा चाहिँ गर्नु भनेर आदेश दिए पनि गरेन, तर पछि उसले हल्ला फिजाएछ। सन्धिको वैधता चाहिँ के थियो भन्दाखेरि, सन्धिको अनुच्छेद 9 राजाद्वारा सन्धि मन्जुर गरिनुपर्ने कुरा लेखिएको थियो, तर राजा किवाण युद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड छैन। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जेनरल डेभिड अक्टर क्लोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पियो। यो चाहिँ राजाबाट चाहिँ अनुमोदन गिवान सन्धिको अनुच्छेद 9 चाहिँ राजाद्वारा सन्धि मन्जुर गरिनु पर्ने कुरा लेखिएको थियो, तर राजा गिवान युद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड नै रहेन रहेछ भनेपछि यिनीहरू भयो। र दोस्रोमा चाहिँ भनेको, ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठुलो डर थियो। यसकारण गभर्नर जेनरल डेभिड अक्टर लोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखरलाई उपाध्यायलाई सुम्पियो भनेपछि यो अलिक जबरजस्ती जस्तो नै भएको रहेछ, सम्झ दुवै समझदारी नभइकन जस्तो रहेछ। सीमा विवाद, सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट नभएकाले आज पनि विवाद कायम छ। सन्धिमा सीमा रेखा स्पष्ट नभएकाले सीमाङ्कन गर्न समस्या परिरहेको छ। लगभग 60,000 हेक्टेयर जमिनमा आज पनि विवाद छ। यी जमिनहरूमा दाबी प्रतिदाबी बहस आदि चलिरहेका छन्। परिणामस्वरूप नेपाल भारत सीमामा अतिक्रमणका आरोपहरू एकअर्कामा लगाइन्छन्। अहिले अब लिम्पियादुरातिर पनि भारतीय सेनाहरू आएर चाहिँ कालापानीतिर कब्जा गरेर बसिरहेका छन्, बाटोहरू बनाइरहेका छन् लिम्पियादुरातिर, त्यस्तो भनेर अहिले पनि विवाद भइरहेको छ। यस्ता 54 क्षेत्रहरू छन् नेपालको, एउटा मात्रै होइन कालापानी लिम्पियादुरा लिपुलेख जस्ता होइन, अझै धेरै 54 ठाउँ छन्। त्यहाँ चाहिँ धेरै मिचिएको छ भन्ने छ। काला यसमा चाहिँ कालापानी लिम्पियादुरा सुस्ता मेची टनकपुर सन्दाकपुर पशुपतिनगर हिले थोरी आदि छन् भनेको छ। अब यसमा चाहिँ अब विशाल नेपाल भन्ने पनि नारा चलिरहेको छ। यो विशाल नेपाल भनेको चाहिँ के हो भन्दाखेरि, ग्रेटर नेपाल भनेको वर्तमान त्योसँगै जोडेको भएर नै मैले भनेको, यो पनि हेर्नु होला। वर्तमान नेपालको प्राचीन भौगोलिक स्वरूप हो। आजको नेपाल इतिहासको असमान सन्धि र त्यो सन्धिको कार्यान्वयन हुन नसकेको कारणको नतिजा हो। त्यही इतिहासको विशाल भूभागलाई सम्झेर नेपालीहरूले प्राचीन नेपालको भौगोलिक
स्वरूपलाई विशाल नेपाल भन्ने गरेका छन्। यो शब्द नेपाली राष्ट्रवादीहरूले एङ्ग्लो नेपाल युद्ध भन्दा अघिको नेपालको भूभागलाई जनाउन प्रयोग गर्ने शब्द हो। अङ्ग्रेजसँग नेपालले गुमाएको भूमि लडेको युद्ध जसलाई एङ्ग्लो नेपाल युद्ध 1814-16 भनिन्छ हुनुभन्दा अगाडि नेपालको भूभागभित्र पर्ने पश्चिम हालको उत्तराखण्ड हिमाचल प्रदेश राज्यका साथै साना साना पन्जाबी राज्यहरूको सतलज नदी र त्यसको पारीसम्मका भूभाग काङ्गडा पूर्वसम्म पूर्वतर्फ सिक्किम दार्जिलिङ समेट्ने गरी टिस्टा नदीसम्मका भूभाग जसको क्षेत्रफल 334,250 थियो अहिले यसको एकदम कम छ 1,81,000 होला 1,00,000 कति 81,181 कति छ त्यस्तै होला 1,47,180 कति छ पहिला चाहिँ 334,250 थियो जसलाई मिठो ऐतिहासिक स्मरणका साथ विशाल नेपाल भनेर सम्झन चाहन्छन् सबैले चाहन्छन् नेपालीहरूले यो भूभाग नेपालको अङ्ग्रेज युद्धको समाप्ति भएको घोषणा गर्ने सुगौली सन्धिसँगै नेपालले इस्ट इन्डिया कम्पनीको स्वामित्वमा छोडिदिनु परेको थियो एङ्ग्लो नेपाल भनेको चाहिँ कस्तो एङ्ग्लो नेपाल युद्ध भनेको सन् 1814-देखि 1816 चलेको नेपाल अङ्ग्रेज युद्ध त्यस बेला नेपालको अधिराज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बिच भएको थियो जसको परिणामस्वरूप सुगौली सन्धि भएको थियो आफ्नो र थियो र नेपालले आफ्नो एक तिहाई भूभाग ब्रिटिस बेलायतलाई सुम्पनु परेको थियो नेपाल र अङ्ग्रेज ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार बिच 1814-देखि 1816 भएको युद्धलाई एङ्ग्लो नेपाल युद्ध 1814-16 पनि भनिन्छ यो युद्धमा नेपाल माथि ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले मोरङ मकनपुर बुटवल अल्मोडा कुमाऊ नाथ जैथक मलाउ देउथल तथा नालापानीमा आक्रमण गरेको थियो यस यस्तो छ त्यसको 1814-देखि नेपाल अङ्ग्रेज युद्धका भक्ति थापालाई देखाएको छ सरदार भक्ति थापा र नेपाली सैनिकहरू यहाँ छन् त पछाडि छन् कालो लाग्दा चाहिँ नेपाली सैनिकहरू नि यहाँ भएको अनि रातो लाग्दा ब्रिटिस भक्ति थापा चाहिँ के रहेछ भनेर भन्न गइरहेको छु धारा एकमा चाहिँ के भनेको छ भने नेपाल भारत सरकारका बिच स्थायी शान्ति र मित्रता रहिरहनेछ र दुवै सरकार परस्परमा एकअर्काको पूर्ण प्रभुसत्ता क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान र समर्थन गर्न स्वीकार गर्दछन् धारा दुईमा चाहिँ दुवै सरकार परस्परमा कायम रहेको मित्रतापूर्ण सम्बन्धमा खलल पर्न जाने सम्भावना रहने गरी कुनै छिमेकीसँग गम्भीर खटपट वा विवाद उत्पन्न भएका एक अर्कालाई जानकारी दिने प्रतिबद्ध छन् तेस्रोमा चाहिँ भनेको छ धारा एकमा उल्लेख भएअनुसार सम्बन्ध स्थापना गर्न र त्यसलाई कायम गर्नका लागि दुवै सरकार आवश्यक कामकाजको सुसञ्चालनका लागि आवश्यक कर्मचारी र आफ्ना प्रतिनिधिहरूद्वारा एकअर्कामा कूटनीतिक सम्बन्ध राख्न राजी छन् यो सबै इङ्ग्लिसमा भएको थियो त्यस बेला नेपालीहरूले इङ्ग्लिस जानेका थिएन र कतिले जानेका थिए होला र पनि धेरैले जानेको थिएन ती प्रतिनिधिहरू र तोकिएका कर्मचारीहरूले पारस्परिक आधारमा प्रचलित व्यवस्था अन्तर्गत अन्तर्राष्ट्रिय कानुनले प्रदान गरेको सबै कूटनीतिक विशेषाधिकार र उन्मुक्तिहरूलाई उपभोग गर्नेछन् यी अधिकारहरू दुवैमध्ये एक मुलुकको कूटनीतिक सम्बन्ध भएको कुनै अर्को मुलुकमा समान स्तरमा
का व्यक्तिहरूलाई दिएको अधिकार भन्दा कुनै पनि हालतमा कम हुने छैन। अलिक असमान असमान हुँदैछ। दुवै सरकारहरू एक अर्को मुलुकका तोकिएको सहर बन्दरगाह र अन्य स्थानहरूमा बस्ने महा वाणिज्यदूत वाणिज्यदूत उप वाणिज्यदूत र वाणिज्य प्रतिनिधिहरू नियुक्त गर्न मन्जुर छन्। महावाणिज्यदूत उपवाणिज्यदूत र वाणिज्य प्रतिनिधिहरूलाई उनीहरूको पदाधिकारमा नियुक्तिको वैधानिकता प्रमाणपत्र प्रदान गरिनेछ। ती पदाधिकारीहरू या नियुक्तिको वैधानिक प्रमाणपत्रलाई सुप्रमाण प्रदान गर्ने मुलुकले आवश्यक ठानेमा फिर्ता लिन सक्नेछ। सम्भव भएका त्यसरी फिर्ता लिनुको कारण जनाउ दिन सकिनेछ। माथि उल्लेखित व्यक्तिहरूले पारस्परिक आधारमा ती सबै हक अधिकार विशेष अधिकार र उन्मुक्तिको उपयोग गर्नेछन् जुन ती मुलुकको समान श्रेणीका व्यक्तिहरूलाई प्रदान गरिएको छ। नेपाल सरकार यो चाहिँ सबैभन्दा अलिक छला असमान छ। नेपाल सरकारलाई आफ्नो सुरक्षाका लागि आवश्यक पर्ने हात हतियार विस्फोटक सामग्री या गोलीगठा कलपुर्जा आदिको स्वतन्त्रतापूर्वक भारतीय भूमिबाट र भारतीय भूमि भएर आयात गर्ने अधिकार रहनेछ। यी प्रतिबन्धलाई कार्यरूप दिन दुवै सरकारले परस्परमा परामर्श गरी एउटा कार्यप्रणाली तय गर्नेछन् भनेको यो भारतलाई सल्लाह लिएर नै गर्नुपर्ने भनेको छ। यहाँ चाहिँ त्यो चाहिँ अलिक असमान नै छ। धारा छमा चाहिँ दुवै सरकार नेपाल र भारत बीच विद्यमान असल छिमेकीपन र मित्रताको प्रतीक स्वरूप एकले अर्को देशको नागरिकलाई आफ्नो मुलुकमा औद्योगिक र आर्थिक विकासका मामिलाहरूमा सहभागी हुन तथा आर्थिक विकाससँग सम्बन्धित मामिलाहरूमा दिने सहुलियत र ठेक्का पट्टाहरूमा राष्ट्रिय व्यवहार प्रदान गर्नेछन् भनेको ठेक्का पट्टा पनि गर्न पाउने उद्योग वाणिज्य सबै गर्न पाउने भन्ने जस्तो रहेछ। अनि सात नम्बरमा चाहिँ नेपाल र भारत दुवै देशका सरोकारहरूलाई समान आधारमा एक अर्को देशको नागरिकलाई आफ्नो भूभागमा बसोबास तथा सम्पत्तिको भोगचलन गर्ने उद्योग र व्यापारिक कारोबारमा भाग लिने डुलफिर गर्ने र यस्तै प्रकारका अन्य विशेष अधिकारहरू प्रदान गर्न स्वीकृत प्रदान गर्दछ भनेको अब पासपोर्ट बिना अब डुल गर्न यताउता व्यापार गर्न भनेको छ दुइटैले पाउने भनेको छ। धारा आठमा जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बिचमा भएका सबै सन्धिहरू सम्झौताहरू र प्रतिज्ञापत्रहरूलाई खारेज गरेको छ। यो चाहिँ अलिक कडा रूपमा छ। सबै पहिला भएका सन्धि सम्झौतालाई चाहिँ खारेज गरेको भनेको छ र यही लागू भएको भने जस्तो रहेछ। यो सन्धि दुवै सरकारले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। धारा दसमा चाहिँ भनेको छ कुनै एक मुलुकले एक वर्षको सूचना दिई खारेज नगरेसम्म यो सन्धिको अस्तित्व रहिरहनेछ। एक वर्ष अगाडि सूचना दिनुपर्ने भन्ने जस्तो रहेछ। कुनै एक मुलुकले एक वर्षको सूचना दिई खारेज नगरेसम्म यो सन्धिको अस्तित्व रहिरहनेछ। काठमाडौँमा विक्रमसम्म 2007 साल साउन 16 गते तदनुसार इस्वी सम्म 1950 जुलाई महिनाको 31 तारिकका दिन यो सन्धिको दुवै प्रतिमा हस्ताक्षर भयो। हस्ताक्षर चन्द्रेश्वर नारायण सिंह मोहन शमशेर जङ्गबहादुर राणा भारत सरकारको निमित्त यो सन्धिको यो चाहिँ मैले अनलाइन खबरदेखि लिएको हो र यो पनि उसले अर्कोदेखि लिएको रहेछ। यो सन्धिको अनुदित अंश मधुवन प्रकाशनबाट लिएको भनेको छ। धन्यवाद।